We are going to start numerical, right? Related to Newton's ring. म एउटा न्युमेरिकल लेख्छु पहिला, होइन, त्यहाँबाट फेरि हामी डिस्कसन गर्छौँ. थिन इक्विक कन्भेक्स है. A thin equiconvex lens of focal length 4 meters and refractive index 1.50 rest on and in contact with an optical flat and using light of wavelength 5460 Armstrong Newton's rings are viewed normally भनेको मतलब हामीले यसरी स्ट्रेट भर्टिकली डाउन हेर्दैछौँ है. ट्राभलिङ माइक्रोस्कोप हुन्छ, त्यहाँबाट हामी भर्टिकली डाउन हेर्दैछौँ नर्मल्ली बाई रिफ्लेक्सन है. यहाँबाट कन्सेप्ट पनि हामीलाई क्लियर भएको छ भनेको वी हेभ टु युज द कन्डिसन अफ रिफ्लेक्सन. म यसलाई हाइलाइट पनि गरिदिइहालौँ. होइन, रिफ्लेक्सनको कन्डिसन हो है, यो कुरा बुझ्नु जरुरी छ. रिफ्लेक्सन अनि हामीलाई के भनेको छ भने What is the diameter? What is the diameter of fifth bright ring? So let us find its solution. Thin equiconvex lens. Hey, theory ma hamile ke garayeko thiyo? Theory ma chahi recall garnuhuncha bhane haina? Theory ma chahi हामीसँग प्लानो कन्भेक्स लेन्स थियो अन ग्लास प्लेट, अनि यहाँ एयर ट्र्याप थियो, होइन, हामीले थ्योरीमा चाहिँ, होइन, र यो रिजनमा, होइन, यो रिजनमा के हुन्छ भने तपाईँको यो फ्रिन्जेसहरू, सर्कुलर फ्रिन्जेसहरू के हुन्छ नि, प्रड्युस हुन्छ. तर अहिले यो नभनेर हामीलाई के भनेको छ है, थिन इक्विकन्भेक्स लेन्स भनेको छ. अ फोकल लेन्थ 4 meters एन्ड रिफ्रेक्टिभ इन्डेक्स 1.50 रेस्ट अन एन्ड इन कन्ट्याक्ट विथ एन अप्टिकल फ्ल्याट भनेको छ. दिस इज अप्टिकल फ्ल्याट, होइन, यहाँ अप्टिकल फ्ल्याट सर्फेस छ. अनि यहाँ के छ भने इक्विकन्भेक्स लेन्स है, थिन छ यो लेन्स, थिन छ, हामीले यसरी बुझ्नु पऱ्यो यसलाई. दिस इज अ थिन लेन्स, एउटा म्याग्निफाइड डायग्राम हो. र इक्विकन्भेक्सको लागि के हुन्छ, फर इक्विकन्भेक्स म यहाँ लेखिदिन्छु, फर इक्विकन्भेक्स लेन्स R1 इक्वल्स R2 हुन्छ है. एन्ड लेट अस सपोज दिस इक्वल्स R है, मैले अलिकति मिलाएर लेखिदिउँ. लेट मी चेन्ज इङ्क. इक्विकन्भेक्स लेन्स, होइन, R1 जस्तै लेन्समा त दुईवटा साइड छ, होइन, दुईवटा कर्व्ड सर्फेस छ. सो इक्विकन्भेक्सको लागि इक्वल रेडियस हुन्छ, R1 इक्वल्स R2 इक्वल्स R लेट गरिदिने है, यसलाई सपोज गरिदिने हामीले. सो वी हेभ दिस,
अनि यसको रिफ्रैक्टिव इंडेक्स पनि दिएको छ हामीलाई, म्यू दिएको छ हामीलाई. म्यू इज व्हाट 1.5. यो ग्लास को रिफ्रैक्टिव इंडेक्स, यो जुन लेंस जुन ग्लास ले बनेको छ त्यो मटेरियल को रिफ्रैक्टिव इंडेक्स हैन 1.50 रेस्ट ऑन एंड इन कांटेक्ट विथ ऑप्टिकल फ्लैट. यहाँ नि यो कांटेक्ट मा छ. अनि यूजिंग अ लाइट अफ वेवलेंथ, अनि लाइट हामीले युज गरेका छ जसको वेवलेंथ कति छ, लेम्डा इज 5460 एमस्ट्रोंग हैन. नाउ वी कैन चेंज दिस, यसलाई हामीले चेंज गर्न सक्छौ हैन. 5460 10 टु द पावर माइनस 8 सेंटीमीटर मा मैले सेंटीमीटर राखिदिए अहिले हैन. न्यूटन्स रिंग आर व्यूड नर्मली बाई रिफ्लेक्शन. सो हामीले के गर्नुपर्ने भने रिफ्लेक्शन को कन्डिसन छ. कन्डिसन कुन छ भने न्यूटन्स रिंग बाई रिफ्लेक्टेड लाइट. सो वी मस्ट नो इट. त्यसैले हामीले के गर्नुपर्यो भने कन्सेप्ट हाम्रो के हो, न्यूटन्स रिंग्स कन्डिसन केमा छ, रिफ्लेक्सन मतलब या रिफ्लेक्टेड लाइटको लागि होइन. एन्ड वाट इज द डायमिटर अफ द फिफ्थ रिङ भनेको छ. फिफ्थ रिङको डायमिटर है भनेको हामीले के गर्ने, एन इक्वल्स कति छ भने 5. सो वी वन्ट टु फाइन्ड दिस, दिस इज वाट डायमिटर अफ फिफ्थ रिङ. सो म यहाँ लेखिदिन्छु होइन, डी फाइभ भने के हो, दिस इज डायमिटर अफ फिफ्थ रिङ एन्ड दिस इज अननोन. यो मलाई निकाल्नु छ है. अब कस्तो रिङ भनेको छ यहाँ, ब्राइट रिङ. अझै यो बुझ्नुहोस् है, रिफ्लेक्सनको ब्राइटको लागि, रिफ्लेक्सनको कुन कन्डिसन छ, ब्राइटको कन्डिसन. सो वी मस्ट नो कन्स्ट्रक्टिभ सर त्यो ब्राइट. ब्राइट भनेपछि कन्स्ट्रक्टिभ भयो है. र हामीले त्यहाँनिर के गरेका थियौँ, थ्योरी रिकल गर्नुभयो भने कस्तो छ हेर्नुहोस् त, थ्योरी एकचोटि रिकल गर्नुहोस् त होइन. हामीले यो गरेको थियौँ नि, न्युटन्स रिङमा है मैले डाइरेक्टली गरिदिएँ है. यहाँनेरि हाम्रो यस्तो थियो होइन, आरएन स्क्वायर भनेको 2n-1 लेम्डा आर होइन. तपाईँले रिकल गर्नुहोस् कि गर्नुहुन्न कि मैले लेख्नुपर्छ यो, वाट इज द, लेख्दिनँ सर है. वी हेभ दिस, यो हो नि. यो कन्डिसन कसरी आयो, अझै तपाईँले यसरी जानुहुन्छ भने इफ यु गो दिस है, हामीसँग थ्योरी एकचोटि हेर्नुहोस् ल. थ्योरीमा त यो थियो, हामीले युज गरेको रिलेसन टी भनेको आर स्क्वायर बाई 2r न्युटन्स रिङमा. अनि न्युटन्स रिङमा चाहिँ रिफ्लेक्सनको लागि है, मैले भनिरहेको छु रिफ्लेक्सनको लागि. पहिला हेर्नुहोस् रिफ्लेक्सनको लागि म यहाँ लेखिदिन्छु. थ्योरी कसको लागि भने न्युटन्स रिङमा चाहिँ है. सो वी हेभ दिस ट्वाइस म्युटी कस आर इक्वल्स. अनि यहाँनिर हामीले के गरेका थियौँ, यस्तो खालको आएको थियो होइन, 2n+-1 लेम्डा बाई 2 है. र त्यहाँ हामीले के गर्यौँ भने त्यहाँनिर चाहिँ नेगेटिभ लिएर हामीले के गर्यौँ, क्यालकुलेसन गऱ्यौँ होइन. सो माइनस वनवाला रिलेसन लिएँ मैले लेम्डा बाई 2. अनि म्यु एयरको लागि, जस्तै यहाँनिर एयर ट्र्याप छ भने म्यु इज 1 होइन. यदि यो 1 छ भने यो कन्डिसनमा, र यो कस आर इफ दिस इज 1 त्यो कन्डिसनमा 2. टी भनेको छ आरएन स्क्वायर बाई 2r. तपाईँहरूले फर्मुला कन्फ्युज भयो भने यसरी पनि थ्योरिटिकली डिराइभ गर्न सक्नुहुन्छ है. अनि यहाँबाट कति आउँछ भने 2n-1 लेम्डा बाई 2. तर याद गर्नुहोस् यो रिलेसनमा वी हेभ टु स्टार्ट फ्रम 1. हामीले 1 स्टार्ट गर्नुपर्छ यो रिलेसनमा चाहिँ. प्लस लियो भने, यहाँ प्लसवाला रिलेसन लियो भने आई क्यान स्टार्ट फ्रम 0. सो यो क्यान्सल भएर होइन, सो आरएन स्क्वायर अघि मैले जुन लेखेको थिएँ नि, यो भने कति हेर्नुहोस् त 2n-1 लेम्डा आर बाई कति आउँछ भने 2. सो दिस इज द, मतलब यो एक्सप्रेसनलाई अझै मैले सिम्प्लिफाई गर्न बाँकी नै छ होइन, यसलाई सिम्प्लिफाई, किनभने आई वान्ट रिलेसन इन टर्म अफ डायमिटर. मलाई डायमिटरको टर्ममा रिलेसन चाहिएको छ. र हामीलाई थाहा छ नि होइन, 2rn भनेको चाहिँ दिस इज dn. सो यो हो भने आरएनमा म के गर्छु हेर्नुहोस् त, यसलाई अलिकति चेन्ज गरिदिउँ इङ्क है. अब आरएन भने कति हुन्छ मेरो, सो यहाँ लेखिदिन्छु म डिएन होइन स्क्वायर बाई 4 होइन.
किनभने यहाँ त स्क्वायर छ नि त इक्वल्स कति आउँछ भने 2n माइनस 1 ल्याम्डा आर बाई 2 सो फाइनली हाम्रो रिजल्ट कस्तो बन्छ हेर्नुहोस् त रिजल्ट बन्छ यस्तो होइन dn स्क्वायर इक्वल्स 2n माइनस 1 होइन ल्याम्डा आर अनि यो 4 यहाँ जान्छ होइन क्रस मल्टिप्लाई भएर डिभाइडेड बाई 2 सो आफ्टर डुइङ सिम्प्लिफिकेसन होइन वी गेट दिस हाम्रो रिजल्ट यो आयो नि सो वी हेभ दिस होइन यसलाई पनि अझै हामीले के गर्न सक्छौँ भने यसलाई फर्दर सिम्प्लिफिकेसन गरेर वी क्यान राइट दिस होइन डिएन इक्वल्स अन्डर रुट 2n माइनस 1 ल्याम्डा आर सो दिस इज द डायमिटर यो हाम्रो के हेर्नुहोस् त डायमिटर हो कसको लागि ब्राइटको लागि है सो म यहाँ लेख्दिएँ है यो भनेको हाम्रो के हो भने दिस इज डायमिटर अफ एन्थ ब्राइट रिङ कन्डिसन के को लागि हो रिफ्लेक्टेड लाइटको लागि होइन सो न्युटन्स रिङमा सो वी आर गोइङ टु युज दिस फर्मुला अनि यो फर्मुलामा सो दिस इज इक्वेसन वान ओके दिस इज इक्वेसन वान क्लियर छ यहाँनिर अब यहाँनिर हेर्नुहोस् ल सो मलाई इरेज गरिदिएँ ल अरू चिजहरूलाई हामीलाई त्यति खासै चाहिएन अहिले धेरै यहाँ एकदमै ऊ पनि नबनाऊ कन्सन्ट्रेट पनि नभएपछि यो फर्मुलामा के छ हेर्नुहोस् त मलाई एन त दिएको छ मैले अघि पनि बनाएको छु वी हेभ एन इक्वल्स 5 हेर्नुहोस् है एन थाहा छ ल्याम्डा पनि थाहा छ हामीलाई वेभलेन्थ पनि थाहा छ वी मस्ट फाइन्ड आर अनि आर के हो यो जुन इक्विकन्भेक्स लेन्सको रेडियस होइन मतलब तर यहाँ के ध्यान दिनुहोस् भने इक्विकन्भेक्स भएको हुनाले बोथ साइडको बोथ कर्व सर्फेसको रेडियस के छ भने सेम छ सो वी निड टु फाइन्ड आर हामीले आर फाइन्ड गर्नुपर्छ यो एक्सप्रेसनबाट मैले के गर्नु पऱ्यो भने डिएन फाइन्ड गर्नको लागि डिएन भनेको मतलब d5 फाइन्ड गर्नको लागि किन एन भनेको 5 हुन्छ यसमा कुनै प्रब्लमै भएन सो अब के गर्ने अब हेर्नुहोस् न यहाँनिर हामीलाई के दिएको छ भने फोकल लेन्थ दिएको छ 4 मिटरको यो लेन्सको यसको फोकल लेन्थ एफ इक्वल्स कति छ भने 4 मिटर छ है त्यसलाई म के गरिदिन्छु भने मैले यहाँ सिएममा राखेको हुनाले चाहिँ सो दिस इज 400 सेन्टिमिटर है फोकल लेन्थ दिएको छ मलाई यसको रिफ्रेक्टिभ इन्डेक्स पनि मलाई दिएको छ यो लेन्सको म्यू इज 1.5 भनेर सो यो हो भने अब के गर्ने फर इक्विकन्भेक्स लेन्सको लागि वी युज दिस फर्मुला 1/f लेन्स मेकर फर्मुला म्यू माइनस 1/r1 माइनस 1/r2 क्लियर सो वी हेभ दिस हामीले यो युज गराएको छ होइन अब यहाँ हेर्नुहोस् ल अब यो रिलेसनमा के गर्नु पऱ्यो भने हामीले r1 इक्वल्स r2 इक्वल्स r सपोज गराएको छ यो एक्चुअलमा कस्तो हो भने हामीले यहाँ कन्भेन्सन युज गर्न बाँकी नै छ है क्लियर छ सो यो भनेको कति हो दिस इज 1/400 म्यू भनेको 1.5 माइनस 1 r1 इज 1/r माइनस अनि यो r2मा चाहिँ कति हुन्छ हेर्नुहोस् त यो त हामीले म्याग्निट्युडमा लेखेको छ दिस इज इन म्याग्निट्युड है मैले यहाँ लेखिदिन्छु यो हाम्रो के हो भने म्याग्निट्युडको रिलेसन हो यो रिलेसन चाहिँ हाम्रो म्याग्निट्युडमा हो किनभने मैले पहिला पनि भनेको छु होइन लेन्समा देयर आर 2 सर्फेस दुईवटा सर्फेस हुन्छ जस्तै सपोज इफ यु होइन ड्र अ स्पेयर यहाँनिर तपाईँले स्पेयर ड्र गर्नुभयो भने अनि हाम्रो इन्सिडेन्ट लाइट यो डिरेक्सनबाट आउँदैछ भने होइन सो दिस इज द फर्स्ट सर्फेस यो हामीले यसलाई फर्स्ट सर्फेस भन्यो भने होइन इन अर्डर टु मेजर सपोज दिस इज द सेन्टर फर द फर्स्ट होइन स्पेयर भनेको r1 मेजर गर्नको लागि वी हेभ टु मुभ एलोङ दिस डिरेक्सन होइन सो r1 इज टेकन के हुन्छ भने पोजिटिभ कन्भेन्सन चलाउनु पऱ्यो होइन अब इफ दिस इज द सेकेन्ड सर्फेस होइन हामीले सेकेन्ड यसलाई सेकेन्ड सर्फेस भन्यो भने है सो अब यो सेकेन्ड सर्फेसको सेन्टर अफ कर्भेचर इट इज टुवर्ड्स द लेफ्ट अनि इन अर्डर टु मेजर r2 मेजर गर्नको लागि वी हेभ टु मुभ अपोजिट अफ द डिरेक्सन अफ इन्सिडेन्ट रे
है यहाँ हामीलाई के दिएको छ भने इक्विकन्भेक्स भनेपछि दुइटैको रेडियस चाहिँ सेम छ तर इफ यु एप्लाई साइन कन्भेन्सन तपाईँले एप्लाई गर्नुभयो भने यहाँ के आउँछ हेर्नुहोस् त वी हेभ माइनस आर है यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो बाई एप्लाइङ साइन कन्भेन्सन हो यो है त्यो सेन्समा हाम्रो कति आउँछ हेर्नुहोस् यहाँबाट 1/400 दिस इज 0.5 होइन यहाँबाट गरिसके पछाडि क्यालकुलेसन गरे पछाडि यो कति भयो हाम्रो 1/R + 1/R भनेको दिस इज 2/R सो यहाँबाट कति आयो आर इक्वल्स 0.5 × 2 होइन यसलाई अनि तपाईँले के गर्नुहोस् भने इन्टु अब यसलाई यसो गरौँ न एकैछिन ल यहाँ स्पेस मलाई भएन सो यो पछाडि आर कति आउँछ हेर्नुहोस् त यो भनेको 1 होइन क्रस मल्टिप्लाई गर्ने अनि यो यो साइडमा जाँदाखेरि राइट ह्यान्ड साइडमा जाँदाखेरि आर इक्वल्स कति आउँछ भने 400 कति आउँछ भने सेन्टिमिटर सो वी हेभ दिस ठिक छ सर यो साइन कन्भेन्सनमा त आर वानलाई यता लेफ्ट साइड पनि लिन सकिन्थ्यो नि यस्तो हुन्छ होइन तपाईँको चोइस हो क्या जेनरली हामी के गर्छौँ जेनरली कन्भेन्सन भनेको चलन चल्थ्यो जेनरली वी किप अब्जेक्ट हामी अब्जेक्टलाई के गर्छौँ होइन लेफ्टमा राख्छौँ होइन र इमेज कस्तो बन्छ भने इमेज होइन रियल इमेज त जहिले पनि के हुन्छ भने तपाईँको अपोजिट साइडमा भनेको मतलब यो साइडतिर यो साइडमा तपाईँले के गर्नुहुन्छ राइटतिर तपाईँ के गर्नुहुन्छ होइन इमेज मतलब रियल हो भने चाहिँ कन्भेक्स लेन्सको लागि चाहिँ जेनरलमा होइन इमेज यो साइडमा भन्छ होइन इमेज अब इमेजको यो साइडमा इमेज बन्यो होइन अब कुन सा कहाँनिर बन्यो अहिले त्यो त्यति धेरै म यसमा जान्न कुन हाइटमा कस्तो हाइटमा सेम छ कि डिफ्रेन्ट छ कि होइन कस्तो छ होइन त्यो अहिले म जान्न इमेज यो साइडमा बन्यो यो इमेजको साइड हो रिजन हो भनौँ न यो हुँदाखेरि रे अफ लाइटले चाहिँ फर्स्ट कहाँ स्ट्राइक गर्छ यो सर्फेसमा त्यसैले यसलाई हामीले फर्स्ट बनायो क्या किनभने त्यहाँ लेन्समा लेखेको चाहिँ हुँदैन फर्स्ट र सेकेन्ड भनेर हामीले आफैले भन्ने हो दिस इज फर्स्ट दिस इज सेकेन्ड भनेर दिस इज जस्ट टु सिम्प्लिफाई द प्रब्लम हाम्रो यो प्रब्लमलाई अलिकति सिम्प्लिफिकेसन गर्नको लागि मात्रै हो मैले भने यो साइन कन्भेन्सन भनेकै हामीले चलन चल्ती भनेर बुझ्ने होइन त्यसैले यो गर्दाखेरि भयो अब होइन तपाईँले जस्तै पहिलाको जस्तो हाम्रो जुन 11 पढाएको थियौँ होइन हाम्रो जुन कन्भेन्सन थियो त्यहाँनिर त हामीले यसरी गराएको थियौँ 1/F = μ - 1 1/R1 + 1/R2 त्यो गर्नुभयो भने तपाईँले के छ भने यहाँनिर यो नेगेटिभ साइनै राख्नु परेन त्यो गर्दा पनि भयो होइन तर बेटर हुन्छ यो फलो द कार्टेसियन कोअर्डिनेट फलो गर्नुभयो भने सजिलो हुन्छ किनभने त्यसले के गर्छ भने अब्जेक्ट र इमेजको के गर्छ भने यो लोकेसन पनि के गर्छ भने त्यसले स्पेसिफाई गर्छ त्यसैले मैले यो भनिरहेको छु अहिले अब यसमा हेर्नुहोस् ल यो आइसके पछाडि अब के छ हेर्नुहोस् त यहाँनिर सर R1 R2लाई R मा कसरी चेन्ज गर्नुभयो त्यो भनिदिनु न सर इक्वी कन्भेक्स भनेको मतलब इक्वल हो इक्वी भनेको इक्वल यो टर्मिनोलोजी हेर्नुहोस् ल इक्वी है इक्वल रेडियस भएको दुइटै इक्वल अझै यसलाई यसरी बुझ्नुहुन्छ इक्वल कन्भेक्स छ क्या यो साइडमा जति कर्भ मतलब जस्तो यो जति कर्भेचर छ कर्भ सर्फेस छ होइन यहाँ पनि सेम कर्भ छ क्या इक्वल कन्भेक्स किनभने यो पार्ट बल्जिङ पार्टलाई त हामी कन्भेक्स पार्ट भन्छौँ नि त यस्तो उठेको छ भने कन्भेक्स सर्फेस भयो यो होइन अनि यस्तो धसेको सर्फेस छ भने यस्तो भित्र गएको छ भने यसलाई हामी के भन्छौँ भने यसलाई हामी कन्केभ सर्फेस भन्छौँ अनि इक्वल कन्भेक्स छ भन्नुको मतलब के हो दुइटै साइडको रेडियस के छ हेर्नुहोस् त सेम छ है सर त्यो क्वेसनमा सर त्यो न्युटन्स रिङ्स आर पछि के हो सर त्यो न्युटन्स रिङ आर भ्युड अब्जर्भ गरिन्छ न्युटन्स रिङ आर भ्युड ठिक छ अलमोस्ट अब हामीले यसलाई अब यो प्रब्लमलाई होइन हामीले अब लास्ट फाइनल स्टेपमा छौँ हामी अब के गर्ने हेर्नुहोस् त फ्रम 1 होइन एन भनेको 5 इक्वल्स अन्डर रुट 2 अनि फेरि यहाँको छ एन भनेको 5 - 1 होइन अनि ल्याम्डा भनेको मेरो कति छ भने 5 4 6 0 10⁻⁸ अनि रेडियस भनेको छ भने 400 होइन सो यो रिजल्ट हाम्रो आउँछ सेन्टिमिटरमा ओके दिस कम्स इन सेन्टिमिटर क्लियर छ
तपाईले क्याल्कुलेट गर्दा पनि हुन्छ है यो